रोज डेको दिन बुके दिन सकुला नसकुला, तर बगैँचाबाट चोरेर एउटा रोज दिनेछु। रोज पो एक दिनलाई माया त हर रोज दिनेछु। अनि त्यो गुलाब तिमी कानमा सिउरिनु है, म पनि हेरु दुई फूल सँगै हाँसेको। साँच्ची त्यो गुलाब कति राम्रो देखेला है। भाग्यमानी छ जो तिम्रो कानमा सिउरिन पाएको छ, त्यसैले राम्रो झन देखेला है। प्रपोज डेमा के प्रस्ताव राखुला र म, बरु एउटा सानो प्रयास राखुला म तिमीलाई आफ्नो बनाउन। कति माया गर्छु देखाउन सक्ने नि आँट छैन मेरो, तिमीलाई तिमीसँग माग्न सकु त्यति औकात छैन मेरो। बरु माग्छु सक्छौ भने दुःख देऊ, तिम्रो दुःखलाई अँगालेर बेसरी, तिमी दुखी हुनै बिर्सिनेछौ यसरी। अनि आतिदा औँलालाई कपालमा घुमाउँदै के खेल्छौ तिमी, फेरि लजाउँदा त्यही कपाललाई कानपछि ढकेल्छौ तिमी। मलाई त तिमीलाई छुने हावा देख्दा पनि डाहा लाग्छ, तिमी हाँस्दै